लकडाउन एक्सप्रेस यति बेला हामी लकडाउन एक्सप्रेसमा छौँ। हामी आम नागरिकको समस्या गुनासोमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यति बेला कोही सर्वसाधारण हामीसँग प्रत्यक्ष जोडिनु भएको छ, उहाँसँग हामी उहाँको समस्यामाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? ए, म मुम्बईबाट अनिता तामाङ बोल्दैछु हजुर। अनिताजी मुम्बईबाट भन्नुभयो, यहाँको नेपाल चाहिँ कहाँ हो? नेपाल चाहिँ काठमाडौँ हो मेरो। काठमाडौँ, यहाँको समस्या के होला भन्नुहोस् त? समस्या चाहिँ सानो, यो 2 वर्ष 10 महिनाको बच्चा ट्रिटमेन्टको लागि आएको थियो मुम्बईमा हजुर, अनि ठ्याक्कै यो लकडाउनमा पर्यो, अब यहीँ फसिरहेछ, अब यहीँ बसिरहेछ, अब खोइ नेपाल आउनु पर्ने, नेपाल सरकारले के गर्ने भनेको छ, अब जसलाई सोध्यो नि अब हुन्छ हुन्छ भन्छ, नेपालतिर न्युज सुन्यो भने, अब फेसबुकतिर हेऱ्यो भने, अब कहिले उद्धार गर्दैछ भन्छ, कहिले हुने हो, तपाईँहरूलाई अलिक डिटेल थाहा छ कि भनेर। अहिले तपाईँको बेबीको चाहिँ अवस्था कस्तो छ? बच्चाको त त्यो कस्तो भन्नाले, अब उसको चाहिँ नबोल्ने समस्याले ल्याएको थियो यहाँ हजुर, उसको चाहिँ थेरापीहरू गर्नुपर्ने, के अब त्यो के ऊ पनि गर्यो, के तपाईँले यो पनि भयो, अब तपाईँ अहिले अहिले मुम्बईमा रोकिएर बस्नुभएको छ, यो विषयमा यहाँले दूतावाससँग या सम्बन्धित अरू नेपाली समाजहरूसँग सम्पर्क राख्नु भएको छ कि छैन? दूतावासमा त फोन कहिले उठ्दैन, दूतावासको त अब आशै लाग्दैन, हेर्नुहोस् होइन, अब यति हो, अब हामी आफै गाडी खोजेर यहाँबाट गाडी खोजेर आउँ भन्यो भने नि पास मागदो रहेछ, के रासन कार्ड भन्दो रहेछ, अनि त्यो छैन हामीसँग, अनि फेरि हामी बोर्डरसम्म आएर पनि अब अहिले ट्रेन त चल्या छ, यहाँबाट चल्या छ, के भर्नुपर्ने रहेछ, अनि त्यो भरेर दिए पनि फेरि त्यही फोन आउँदो रहेछ, फोन आयो, कतिचोटि भर्यो, अनलाइन पनि भर्यो, अनि फोन आउँदो रहेछ, तपाईँको आधार कार्ड भन्दो रहेछ, त्यो चाहियो भन्दो रहेछ, अब हामी त छैन, हामी पासपोर्ट होल्डर हो भनेपछि चाहिँ हुँदैन भन्यो, कतिचोटि भर्यो, अब फेरि ट्रेनमा जान नि डर लाग्ने, बच्चा छ दुइटा, यो 6 महिनाको एउटा छ, अब 4 महिनाको लिएर आएको, 3 महिनाको, 6 महिना भइसक्यो, अर्को 3 वर्ष हुन्छ अब यो जुनमा, अनि 2 बच्चा छ, बुढाबुढी छ, अनि अब एउटा गाडी लिएर आउँछु सुनौलीसम्म, अनि बोर्डरबाट अब छिर्न पाए नै हुन्थ्यो भन्ने पनि छ, अब फेरि रिस्क हुन्छ उसमा पनि भनेर सोचेको, अब बोर्डरबाट छिर्न सकिएला त हजुर? हजुर, अब यहाँ बोर्डरबाट हजुर भन्नु त, यहाँबाट यदि हामीले होइन पास लिएर अनि बोर्डरसम्म आयौँ भने, यदि है, यदि अब हामीलाई पास त कसैले बनाइदिएको छैन, यहाँ सबैलाई भनेको छ, अब यहाँले एम्बेसीमा पनि ट्राई गरिसक्नु भएको छ, फोन उठेको छैन भनेर यहाँले भन्नुभयो, हुन त यहाँ हामीसँग पनि एम्बेसीको एउटा नम्बर छ, यहाँलाई हामी दिने प्रयास गर्छौँ, हुन त यही नम्बरमै तपाईँले सम्पर्क गर्नुभएको पनि हुन सक्नुहुन्छ होला, हामी पनि यो कुराकानी गर्ने प्रयास गर्छौँ, एम्बेसीसँग यो विषयमा हामी बुझ्ने प्रयास गर्छौँ, र अब तपाईँले जानकारी लिन चाहनु भएअनुसार हामीले जुन न्युजहरू अहिले प्रसारण गरिरहेको छौँ त्यसको आधारमा मैले यहाँलाई भन्दैछु, विशेष गरी अहिले भारतबाट नेपाल आउने व्यक्तिहरू धेरै बोर्डरमा रोकिएका समाचारहरू छन्, त्यस कारणले तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ सेफ हुनुहुन्छ भने त्यहीँ बस्दा राम्रो, र तपाईँ नेपाल आउनुभयो भने अझै कठिन हुनसक्छ, र नेपाल सरकारले पनि अहिले पछिल्लो समय यसरी फँसेर रहेका व्यक्तिहरूलाई नेपाल ल्याउने भनेर भनिरहेको छ, र केही दिन तपाईँले कुर्नु नै पर्ने हुनसक्छ, र हुन त हामी यस सम्बन्धमा दूतावाससँग पनि हामी बुझ्ने प्रयास गर्छौँ। अनि यो अनि नेपाल सरकारले चाहिँ यो चार्टर गर्ने, यो नागरिकहरूले आफ्नो देश लाने भन्ने हल्ला चाहिँ यो के कार्यान्वयन हुन सक्दैन? यस विषयमा आजै मात्र प्रधानमन्त्रीले पनि भन्नुभएको छ, विशेष गरी धेरै देशमा धेरै व्यक्ति नेपालीहरू फँसेर रहनु भएको छ, उहाँहरूलाई हामी ल्याउँछौँ तर एकैपटक ल्याउन सक्ने अवस्था छैन, यसलाई मिलाउँछौँ भन्नुभएको छ, अब यो अलिकति समय लाग्ने चाहिँ देखिन्छ। ए, समय लाग्ने, अब 60 दिन भइसक्यो यो भने झन् विकराल रूप दिँदै जाने हो, अनि म चाहिँ खास उसमा चाहिँ म चाहिँ जापान बस्ने हो, ट्रिटमेन्टको लागि मात्रै नेपाल भएर आएको,
हजुर अब ठीक छ यहाँले समस्या राख्नु भएको छ यो समस्या हामीले रिपोर्ट पनि गरेका छौँ र हामी सम्बन्धित दूतावासमा बुझ्ने प्रयास पनि गर्छौँ यहाँले पनि प्रयास गर्नुहोला हामीसँग भएको नम्बर एकपटक यहाँलाई पनि हामी दिन्छौँ र तपाईँले यो नम्बर नोट गर्नुहोला यदि यही नम्बरमा गरिरहनु भएको हो भने फेरि हामी यहाँबाट पनि प्रयास गरौँला मलाई कहीँ कसैको विश्वासै छैन होइन जापानमा त एम्बेसीमा फोन उठ्दैन तपाईँको होइन त्यो उठ्दै उठ्दैन के उठ्दै उठ्दैन जतिसुकै कम्प्लेन गर जेसुकै यो इन्डियाको त कुरै नगर्नु हेर्नु विश्वास भने सधैँ छैन त्यो गर्नु भनेको समयको मात्रै बर्बाद हो अब यहाँले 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 जुन विश्वास हामीलाई गर्नुभएको छ हामी पक्कै पनि यस सम्बन्धमा बुझ्ने प्रयास गर्छौँ र यहाँलाई हामी थप जानकारी गराउनेछौँ यहाँले सम्पर्क गरिदिनु यहाँलाई यहाँलाई धेरै धेरै धन्यवाद हामीसँग सम्पर्कमै रहनुहोला हस् धन्यवाद उहाँ हुनुहुन्थ्यो भारतबाट अनिता तामाङ हुनुहुन्थ्यो र उहाँ अहिले भारतमा फँसिरहेको र नेपाल कसरी आउने भनेर जिज्ञासा राखिरहनु भएको थियो दर्शकवृन्द विशेष गरी नेपाली दूतावासहरू हामीले हिजो कुवेतकै कुरा गऱ्यौँ या अन्य देशहरूको पनि र भारतमै रहेको नेपाली दूतावासमा पनि यो समस्या छन् एउटा साझा समस्या बनेको छ दूतावासका फोनहरू नउठ्ने कमसेकम यो समयमा गर्ने कुरा केही नभए पनि फोन उठाइदिएर जानकारी मात्रै गराइदिए पनि धेरै ठुलो कुरा हुन्छ जसरी उहाँहरूले अहिले हामी हाम्रो सहारा लिइरहनु भएको छ न्युज 24 फोन गर्नुहुन्छ र हामीले भन्ने कुरा पनि यिनै हुन् यति नै कुरा एम्बेसीले बताइदिए पनि त उहाँहरूलाई धेरै सहज हुन्थ्यो पक्कै पनि अरूको देशमा रहँदै गर्दा अन्य स्थानमा बस्दै गर्दा त्यहाँको उहाँहरूले समाचार विभिन्न किसिमको सुनिरहनु भएको हुन्छ सामाजिक सञ्जाल मार्फत विभिन्न कुराहरू हेरिरहनु भएको हुन्छ जसले गर्दा भ्रममा परिरहनु भएको हुन्छ यो भ्रम चिरदिने काम मात्रै भइदियो भने पनि धेरै सहज हुन्छ त्यसैले दूतावासहरूले फोन नउठाउनु एउटा यो पछिल्लो समय दुःखद बनेको छ र सम्बन्धित निकायको यसतर्फ ध्यान जानु जरुरी छ र आज हामीले विशेष गरी नेपालमा लकडाउनको अवधि बढ्दै जाँदा आज 57 दिनसम्म आइपुगेको अवस्था छ र यो अवस्थासम्म आइपुग्दा आम नागरिकले भोग्नु परेको समस्या गुनासोमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र लकडाउन अहिले पछिल्लो समय कोरोना रोकथाम र नियन्त्रणका लागि एउटा अचूक अस्त्रको रूपमा प्रयोग भइरहेको छ र विशेष गरी चिनको वुहानमा कोरोना सङ्क्रमण देखिएसँगै चिन सरकारले जुन नीति अवलम्बन गर्यो त्यही नीति नै अहिले नेपालमा पनि अवलम्बन गरिएको छ र कतिपयले अहिले नेपालमा जुन किसिमको लकडाउन कोरोनाको रोकथाम र नियन्त्रणमा अचूक अस्त्र प्रयोग गरेको छ तर यो मात्रै होइन भनेर पनि भनिरहेको अवस्था छ तयारीको समय हो यसलाई तयारीको समयको रूपमा बुझ्नु जरुरी छ लकडाउन गरेर मात्रै समस्या समाधान हुँदैन यो बिचमा जे जति प्रबन्ध गर्नुपर्ने थियो गर्न नसक्दाको स्थिति झन् बिग्रदै गएको भनेर पनि भनिरहेको अवस्था छ र त्यो देखिन्छ पनि सरकार भएका कमी कमजोरी सच्याएर नागरिकको विश्वास लिन अग्रसर हुन आवश्यक छ भने नागरिकले उसलाई फेरि पनि विश्वास गर्नुको विकल्प छैन किनकि सरकार र नागरिकको सहकार्य बिना जारी लकडाउन जित्न सकिँदैन लकडाउन एक्सप्रेस